नमस्कार दर्शकबिन, तपाईँहरूलाई म अङ्कुल गुरु तर्फबाट मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूलाई टप 5 सेलिब्रिटिजको बारेमा भन्नु गरेको छु जसको अनुहार बलिउड सेलिब्रिटीसँग ठ्याक्कै मिल्दछ। नम्बर 1 दिलीप रावल। सन् 1993 चलचित्र भानुभक्तबाट नेपाली चलचित्रमा डेब्यू गर्नुभएको उहाँले आफ्नो मान्छे, जिन्दगानी, दर्पण छाया जस्ता निकै सुपरहिट फिल्म दिइसक्नु भएको छ। उहाँको अनुहार बलिउड नायक राहुल रोयसँग ठ्याक्कै मिल्न जान्छ। नम्बर 2 राजबल्लभ कोइराला। सन् 2007 चलचित्र पर्खी बसेबाट नेपाली रजतपटमा डेब्यू गर्नुभएको उहाँले छोडी गए पाप लाग्ला, रितु, अपवाद सहित 2 दर्जन फिल्म खेलिसक्नुभएको छ। साथै उहाँले हलिउड फिल्म आई यु टू धम्पसमा पनि खेलिसक्नुभएको छ। उहाँको अनुहार बलिउड एक्टर सेनी औजासँग ठ्याक्कै मिल्न जान्छ। नम्बर 3 दिनेश शर्मा। सन् 1994 चलचित्र चट्याङबाट नेपाली रजतपटमा डेब्यू गर्नुभएको उहाँले गुन्योचोली, भाउजू, निर्मोही, बन्धन, जलन, नेपाली बाबु लगायत 50 बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ। नायक तथा खलनायक दुवैमा जोरदार अभिनय गर्न माहिर उहाँको अनुहार बलिउड एक्टर सलमान खानसँग ठ्याक्कै मिल्न जान्छ। नम्बर 4 सीमन्त उदास। नेपाली चलचित्र मजदुरबाट उदाएका सीमन्त उदासका हाउडे, खुकुरी जस्ता एक्सन फिल्म दर्शकले निकै रुचाएका थिए। त्यो जमानाका बलिउड स्टार जैकी श्राफसँग ठ्याक्कै अनुहार मिल्ने हुँदा उहाँलाई नेपाली जैकी उपनामले पनि सम्बोधन गरिन्थ्यो। नम्बर 5 रेखा थापा। सन् 2000 चलचित्र हिरोबाट नेपाली रजतपटमा डेब्यू गरेका उहाँले एक जमानामा नेपाली चलचित्रमा एक छत्रराज गरिसक्नु भएको थियो। हामी 3 भाइ, क्रोध, हिम्मत, बाटोली, डोबाटो, बाटोमुनिको फुल जस्तो हिट चलचित्र दिएका रेखा थापाले 1 दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ। उहाँले आफ्नै रेखा फिल्म्स प्रालीको ब्यानर मार्फत किस्मत, कसले चोरी यो मन, काली, लङ्का जस्ता हिट फिल्म दिइसक्नु भएको छ। गोलो अनुहार एभरेज हाइटका रेखा थापाको होलिया पछिल्लो पुस्ताको चर्चित बलिउड गायिका नेहा कक्करसँग ठ्याक्कै मिल्न जान्छ। रेखाको फोटो हेर्दा नेहा कक्कर हो कि रेखा थापा हो छुट्याउने गाह्रो हुन्छ। हस् त दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।